नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरी का साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। नेपाल आयल निगमका विवादास्पद कार्यकारी निर्देशक गोपाल खड्काद्वारा पदबाट राजीनामा। राम्रो नियतले पेट्रोलियम पदार्थ भण्डारण क्षमता बढाउन खोज्दा चौतर्फी आक्रमण भएको गुनासो। म्याच फिक्सिङका आरोपित 5 फुटबलर र फिजियोले पाए विशेष अदालतबाट सफाई। महाधिवेशन सकिएको 2 वर्षपछि पनि कङ्ग्रेस केन्द्रीय कार्यसमितिले पूर्णता पाएन, आजै 3 सदस्य मनोनित, दलित तर्फको कोटा अझै खाली। अफगान सरकारद्वारा एकतर्फी रूपमा तालिबान विरुद्ध युद्ध विरामको घोषणा। र नेपालगञ्ज गोल्ड कपको दोस्रो सेमी फाइनलमा सङ्कटा र सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुने। मुख्य समाचार हेडलाइन्सपछि हेल्थ एन्ड एजुकेशन डायरी अब विस्तारमा। जाजरकोटका धेरै बालबालिका मुटु रोगबाट पीडित रहेको तथ्य फेला परेको छ। काठमाडौँको तुलनामा जाजरकोटका बालबालिकामा मुटु रोग हुने गरेको संख्या 7 बढिरहेको नेपाल हृदय रोग निवारण प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानले जाजरकोटका दर्जन विद्यालयका विद्यार्थीमा गरेको मुटु रोग सम्बन्धी स्क्रिनिङमा बालबालिकामा मुटु रोग बढ्दै गएको पाइएको हो। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीको नेतृत्वले 5,000 बालबालिकाको मुटु रोगको स्क्रिनिङ गरेको थियो। 5-15 उमेर समूहका बालबालिकाको स्वास्थ्य परीक्षण अवस्था हेर्दा जाजरकोटमा मुटु रोगको समस्या बढी देखिएको डाक्टर रेग्मीले बताउनुभयो। काठमाडौँ पोखरा लगायतका सहरका बालबालिकामा 1,000 समस्या देखिएकोमा जाजरकोटमा 1,007 मुटुको समस्या देखिएको उहाँले बताउनुभयो। 5,000 बालबालिकामा गरिएको परीक्षणपछि 36 बालबालिकामा बाथ मुटु रोग देखिएको उहाँले जानकारी दिनुभयो। यस्तै 36 2 तत्काल शल्यक्रिया गर्नुपर्ने देखिएको छ। जन्मजात मुटुमा पाल पर्ने बालबालिकाको संख्या भने 1,003 रहेको उहाँले बताउनुभयो। गरिबी, विपन्नता, अशिक्षा, पोषणको कमी, आहार विहारको सन्तुलन नमिल्नु, जीवनशैली लगायतका कारण मुटुको समस्या देखिएको डाक्टर रेग्मीले बताउनुभयो। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा अध्यादेशको प्रतिस्थापन विधेयक तत्काल संसदमा पेश गरी पारित गर्न माग गर्नुभएको छ। डाक्टर केसीले आज विज्ञप्ति जारी गर्दै 6 माग अघि सार्नुभएको हो। माग पूरा नभए सत्याग्रह सहित आन्दोलनका कार्यक्रम ल्याउने डाक्टर केसीले बताउनुभयो। चिकित्सा शिक्षा अध्यादेश 2 जारी भइसके पनि प्रतिस्थापन विधेयक ल्याउन राजनीतिक दलले आलटाल गरिरहेको विज्ञप्तिमा उल्लेख छ। उहाँले चिकित्सकमाथि हुने आक्रमण रोक्न कानुनको निर्माण गर्नुपर्ने, छात्रवृत्ति व्यवस्थापन तथा परिचालन कार्यविधि 2075 खारेज गरी चिकित्सा शिक्षा ऐनमा स्नातकोत्तर तहको छात्रवृत्तिपछि 2 अनिवार्य सेवाको व्यवस्था लागू गर्नुपर्ने लगायतका माग अघि सार्नुभएको छ। हेल्थ एन्ड एजुकेशन डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। विगत 8 छात्रवृत्ति निकासा नहुँदा पर्साका अपाङ्गता सम्बन्धी विशेष कक्षा सञ्चालन हुने स्रोत केन्द्रहरू सङ्कटमा परेका छन्। जिल्लाका 5 विद्यालयमा अपाङ्गता भएकाहरूका लागि सञ्चालित कक्षामा 50 विद्यार्थी अध्ययनरत छन्। उनीहरूलाई सरकारले जनही 4,000 दरले छात्रवृत्ति उपलब्ध गराउँदै आएको छ। छात्रवृत्तिको भरमा उनीहरूलाई आवास सुविधा सहितको पठन पाठनको व्यवस्था मिलाइएको छ। तर 8 यता छात्रवृत्ति बापतको रकम नपाउँदा अपाङ्ग विद्यार्थीहरूको पालन पोषणमै समस्या भएको गुनासो विशेष कक्षा सञ्चालन शिक्षकहरूले गरेका छन्। सल्यानको बनगाड कुबिन्डेग नगरपालिकाको घाँजी पिपल स्थित कृष्ण मावि लेखक संग्रहीको भवन प्रयोगमा नआउँदै जीर्ण बनेको छ। विद्यालय सर्ने भनी गरेको निर्णय अनुसार निर्माण गरेको 6 भवन जीर्ण अवस्थामा पुगेको हो। 2063-64 तत्कालीन गाँच पिपल गाविसको 9,25,000 लागतमा भवन निर्माण गरिएको थियो। निर्माण गरेको 9 पनि प्रयोग गर्ने बारेमा विद्यालयले चासो नदेखाएको स्थानीय रामबहादुर बुढाको आरोप छ। विद्यालय सञ्चालन नभएपछि भवनका पाता, ढोका र काठ चोरी भएका छन्। अवस्था यिनै प्रसङ्गसँगै हेल्थ एन्ड एजुकेसन डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।